मिनासान ओहाइगोजाइमास हजुर सम्पूर्णलाई वेलकम छ जापानिज ल्याङ्ग्वेज नेपाली युट्युब च्यानलमा ओकेन्की देशका सन्चै हुनुहुन्छ सबैजना हजुर सम्पूर्णलाई वेलकम छ मेरो युट्युब च्यानलमा। अब सुरु गरौँ है त। ओखाके सामादे भनेको धन्यवाद। धन्यवादलाई चाहिँ ओखाके सामादे भन्छ है साथीहरू। आजको टपिक चाहिँ अलिकति कन्भर्सेसनसँग सम्बन्धित रहेको छ। अनि सौनान्देशका भनेको मैले बुझेँ भन्दाखेरि सौनान्देशका यसरी भन्ने है साथीहरू। सौनान्देशका भनेको चाहिँ मैले बुझेँ भनेर भन्दाखेरि सौनान्देशका भनेर भनिन्छ है साथीहरू। हन्तौदेशका त्यो सत्य हो भनेर कसैलाई सपोर्ट गर्दाखेरि अथवा केही सत्य कुरा भन्दाखेरि हन्तौदेशका त्यो सत्य हो भनेर साँचो हो भन्दाखेरि हन्तौदेशका यसरी भन्ने है साथीहरू। हन्तौदेशका भनेको त्यो सत्य हो भनेको बुझ्ने। ओ देखाके कुदासाई भनेको कृपया बाहिर जानुहोस्। कसैले रिक्वेस्ट गर्दाखेरि अथवा अनुरोध गर्दाखेरि ओ देखाके कुदासाई, कोठामा हुनुहुन्छ भने ओ देखाके कुदासाई भने नि कृपया बाहिर जानुहोस् भनेको बुझ्ने है साथीहरू। कृपया बाहिर जानुहोस्लाई ओ देखाके कुदासाई। सौदाना भनेको हेरौँ। बोल्ने व्यक्तिले सोचेर भन्दाखेरि हेरौँ है भन्दाखेरि सौदाना भनेर भन्ने सोच्छ है साथीहरू। यसरी बोल्ने सौदाना भनेर भने हेरौँ अब के गर्ने नगर्ने भनेर डिसिजन लिइसकेको हुन्छ नि त्यसरी रहेको छ। ओमाची सित्ते ओरिमास भनेको तपाईँलाई भेट्ने आशा गर्दछु। यसरी केही रिक्वेस्ट गर्दाखेरि ओमाची सित्ते ओरिमास भनेको तपाईँलाई भेट्ने आशा गर्दछु भनेर यसरी केही टाइमहरूको एउटा राख्दाखेरि ओमाची सित्ते ओरिमास भन्ने है साथीहरू। दोनोहेन कतातिर भन्दाखेरि चाहिँ दोनोहेन हुन्छ है साथीहरू। दोनोहेन भनेको चाहिँ कतातिर, यसरी यो चाहिँ कन्भर्सेसनहरूतिर आउँछ। कतातिरलाई दोनोहेन भनेको कतातिर है साथीहरू। अर्को रहेको छ कोकोदे इदेश, यहाँ ठिक छ भन्दाखेरि कोकोदे इदेश यहाँ चाहिँ ठिक छ। कुनै काम गर्न अथवा काहीँ चिया खान जाँदा अथवा केही गर्न जाँदाखेरि यहाँ ठिक छ है भन्दाखेरि कोकोदे इदेश भनेर यसरी बोल्ने है साथीहरू। कोकोदे इदेश। अर्को रहेको छ सोरेनान्देशका त्यो भनेको के हो। सोरेनान्देशका त्यो भनेको के हो, यसरी कन्भर्सेसनमा आउँछ साथीहरू। यो जति पनि कुराहरू सोरेनान्देशका त्यो भनेको के हो यसरी क्वेसनमा आउन सक्छ साथीहरू। सोरेनान्देशका यो चाहिँ बुझिराखौँ साथीहरू, एकदमै इम्पोर्टेन्ट छ। अर्को रहेको छ मादा देश भनेको ठिकै छ, पूर्ण छैन, ठिकै छ। जस्तै कुनै कुरामा तपाईँ पूर्ण रूपमा जान्ने हुनुहुन्न अथवा त्यसमा कन्फिडेन्ट हुनुहुन्न भने त्यसमा मादा देश भन्ने हुन्छ है साथीहरू। ठिकै छ भनेर भन्ने है साथीहरू। सोन्नाकोतो नाइ देश वास्तवमा होइन। सोन्नाकोतो नाइ देश वास्तवमा होइन है भन्दाखेरि यसरी कुनै कुरा वास्तवमा होइन है भनेर भन्दाखेरि सोन्नाकोतो नाइ देश यसरी भन्ने है साथीहरू। सोन्नाकोतो नाइ देश। अर्को रहेको छ ओमोची कुदासाई, कृपया ल्याउनुहोस्। केही कुरा ल्याउनुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि ओमोची कुदासाई यसरी भन्नुहोस् है साथीहरू। ओमोची कुदासाई कृपया ल्याउनुहोस् रिक्वेस्ट गर्छ है साथीहरू। कुदासाई ते ओमोची कुदासाईले जहिले पनि रिक्वेस्ट हुन्छ। ओमोची कुदासाई कृपया ल्याउनुहोस्। इरासित्ते कुदासाई भनेको कृपया आउनुहोस्। इरासित्ते कुदासाई भनेको कृपया आउनुहोस्। यो चाहिँ आउनुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि इरासित्ते कुदासाई तेफम प्लस कुदासाईले रिक्वेस्टलाई जनाउँछ जहिले पनि। र इरासित्ते कुदासाई भनेको कृपया आउनुहोस् है साथीहरू। अर्को रहेको छ खामाइमासेन भनेको ले फरक पार्दैन। कुनै पनि कुराहरू ले केही फरक पार्दैन भनेर भन्नुपर्दाखेरि खामाइमासेन भनेर प्रयोग गर्ने साथै। खामाइमासेनको ले फरक पार्दैन, जस्तै केही कुराले फरक पार्दैन खामाइमासेन प्रयोग गर्ने। जस्तै अर्को रहेको छ हिउ आरिमासेन आवश्यक छैन भन्दाखेरि हिउ आरिमासेन भनेको आवश्यक छैन है। कुनै कुरा आवश्यक छैन भन्दाखेरि हिउ आरिमासेन है साथीहरू। अर्को रहेको छ
इप्पाइदेस भनेको टन्न भइसक्यो, म टन्न भइसक्यो अथवा मेरो पेट टन्न भइसक्यो भन्दाखेरि नि म इप्पाइदेस भन्दा नि हुन्छ है साथीहरू। अनि अथवा खाली छैन भरि भइसक्यो भन्दाखेरि नि म इप्पाइदेस अलरेडी भरिसक्यो। अर्को रहेको छ चौत्तो इदेस्का। चौत्तो इदेस्का भनेको एकछिन समय दिन सक्नुहुन्छ। चौत्तो इदेस्का भनेको चौत्तो भनेको एकछिन समय दिन सक्नुहुन्छ भनेर कसैलाई रिक्वेस्ट गर्नु हुँदाखेरि चौत्तो इदेस्का भनेर एकछिन समय दिन सक्नुहुन्छ भनेर भन्ने है साथीहरू। अर्को रहेछ सोन्नको दादै सोन्नाको त नाइ। वास्तवमा त्यस्तो होइन। सोन्नाको त नाइ वास्तवमा त्यस्तो कुरा होइन, त्यस्तो होइन भन्दाखेरि सोन्नाको त नाइ। सोन्नाको त नाइको सोन्नाको त नाइ भनेको वास्तवमा त्यस्तो होइन भने है साथीहरू। अर्को रहेको छ इदेश भनेको ठिक छ, पर्दैन धन्यवाद भन्दा इदेश भनेको ठिक छ पनि हुन्छ र पर्दैन धन्यवाद हजुरलाई भन्दाखेरि नि इदेशको प्रयोग गर्ने है साथीहरू। अर्को रहेछ ओसिरासेमास। ओसिरासेमास भनेको तपाईँलाई जानकारी गराउन चाहन्छु। ओसिरासेमास भनेको तपाईँलाई जानकारी गराउन चाहन्छु है साथीहरू, यसरी भन्ने ओसिरासेमास। ओसिरासेमास भनेको तपाईँलाई जानकारी गराउन चाहन्छु, ओसिरासेमास। अर्को रहेको छ गोरेनराकु कुदासाई। गोरेनराकु कुदासाई भने कृपया उसलाई सम्पर्क गर्नुहोस्। गोरेनराकु कुदासाई भनेको कृपया उसलाई सम्पर्क गर्नुहोस् भन्दाखेरि गोरेनराकु कुदासाई भनेर भन्ने है साथीहरू, गोरेनराकु कुदासाई। अर्को रहेको छ गोच्यौ इ कुदासाई। गोच्यौ इ कुदासाई भनेको कृपया ध्यान पुर्याउनुहोस्। गोच्यौ इ कुदासाई भनेको कृपया ध्यान पुर्याउनुहोस् भन्दाखेरि गोच्यौ कुदासाई भनेर भन्ने है साथीहरू। अर्को रहेको छ मौसी वाके आरिमासेन। मलाई माफ गर्नुहोस्। मौसी वाके आरिमासेन भनेको मलाई माफ गर्नुहोस् मलाई माफ गरिदिनुहोस् भन्दाखेरि मौसी वाके आरिमासेन है साथीहरू। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। मौसी वाके आरिमासेन मलाई माफ गरिदिनुहोस् भन्दाखेरि चौत्तो इदेस्यौका। चौत्तो इदेस्यौका भनेको एक्सक्युज मी एकछिन सुन्न सक्नुहुन्छ भन्दाखेरि चौत्तो इदेस्यौका भनेर भन्ने है साथीहरू। चौत्तो इदेस्यौका भनेको एक्सक्युज मी एकछिन सुन्नु सक्नुहुन्छ भनेर भन्दाखेरि चौत्तो इदेस्यौका। ओको ताए कुदासाई। ओको ताए कुदासाई भने कृपया जवाफ दिनुहोस्। ओको ताए कुदासाई भनेको कृपया जवाफ दिनुहोस्। ओको ताए कुदासाई भनेको कृपया जवाफ दिनुहोस्। कोताए भनेको जवाफ अथवा एन्सर। ओ कोताए कुदासाई भनेको कृपया जवाफ दिनुहोस्। अर्को रहेको छ बेचुनी खामाइमासेन। समस्या छैन। बेचुनी खामाइमासेन भनेको समस्या छैन भनेर भन्नुपर्दाखेरि बेचुनी खामाइमासेन है साथीहरू, यसरी युज गर्नु होला। अर्को रहेछ दौसीमासिताका। दौसीमासिताका भनेको तपाईँलाई के भयो भन्दाखेरि दौसीमासिताका भनेर भन्ने है साथीहरू, यसरी दौसीमासिताका भनेको तपाईँलाई के भयो भन्दा आरिगातो गोजाइमास मिन्नासाम्मा ज्यामाता कोन्दो भिडियो सायोनारा मिन्नासान।